साथीहरु स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एकदम इम्पोर्टेन्ट टपिक जसमा चाहिँ हामीले एमएस वर्डमा चाहिँ पेजहरु कसरी थप्ने यसको बारेमा सिक्ने छौं। एमएस वर्डमा चाहिँ पेजहरु कसरी थप्ने, धेरै पेजहरु कसरी बनाउने र पेजहरु थपिसकेपछि हामीले आफूले चाहेको पेजमा कसरी यहाँ जाने हैन, त्यो पेजमा कसरी पुग्ने त्यसको बारेमा चाहिँ हामी सिक्ने छौं। गो टु पेजको बारेमा र एमएस वर्ड खोलिसकेका छौं र अब यसलाई चाहिँ हामीले जुम घटाउँछौं। जुम घटाइसकेपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ पेज एउटा पेज छ र यसमा चाहिँ हामीले धेरै पेजहरु थप्नु छ भने कसरी थप्ने, कन्ट्रोल इन्टर दबाउनु होला। यसरी पनि थपिन्छ भने इन्सर्टमा क्लिक गर्नु होला। यहाँनिर ब्रेक गरेर पनि थप्न सक्नुहुन्छ अनि तपाईको ब्ल्याङ्क गरेर पनि तपाई पेज थप्न सक्नुहुन्छ है। त्यसपछि अब ब्रेक गर्यो भने चाहिँ फेरि यहाँबाट पनि थपिन्छ, कन्ट्रोल इन्टर दबाउनु नै तपाईको यहाँनिर पेज थपिन्छ है। त साथीहरु मैले अलि दबाइराखेको छु पेजहरु र टोटली पेजहरु कहाँ देखाउँछ भन्दाखेरि यहाँनिर देखाउँछ। अहिले हामीसँग अहिले कति छ 93 पेजहरु चाहिँ छ। अब टोटली हेर्न सक्नुहुन्छ यति धेरै पेजहरु छ र तपाईले आफूले चाहेको पेजमा चाहिँ कसरी जम्प गर्ने हैन, अब त्यो चाहिँ हामीले सिक्ने छौं। र यसमा चाहिँ अहिले कति छ भन्दाखेरि 20 पेजमा चाहिँ हामी छौं। यो 20 पेजमा कसरी छौं भन्दाखेरि चाहिँ हामी जुन पेजमा क्लिक गर्यो त्यो पेज नम्बर अगाडि देखाउँछ र टोटल पेज भनेको चाहिँ हाम्रो यो 93 छ। अहिले हामी 33 पेज नम्बरमा छौं र यसलाई सर्टकटमा क्लिक गर्नको लागि अब कुन पेजमा कति नम्बर हो कसरी थाहा पाउने हैन। अब तपाईले चाहिँ आफूले चाहेको पेजमा जानको लागि चाहिँ होममा क्लिक गर्नु होला अनि तपाई जानु होला यहाँनिर फाइन्ड रिप्लेसमा गए नि हुन्छ, फाइन्डमा गए नि हुन्छ। अब गो टु भनेर यहाँ देखाएको छ, गो टु गरेमा पेजमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईले अब कति पेज नम्बरमा जानुहुन्छ, त्यही 10 छ भने 10 लेख्नु सक्नुहुन्छ। गो टु गर्नुभयो भने यहाँनिर तपाई 10 पेज नम्बरमा हुनुहुन्छ र यसरी जुम गर्नुभयो भने तपाई 10 पेज नम्बरमा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ 10 पेज नम्बर छ। जस्तै मैले अहिले चाहिँ 50 लेख्यो भने गो टु गर्ने हो भने चाहिँ के हुन्छ 50 नम्बर पेजमा आउँछ र तपाईको अब कति नम्बरमा छ भन्ने यहाँ देखाउँछ है त अगाडि। यसरी तपाईले गो टु फाइन्ड गरेर जान सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र यो पेजहरु हटाउनको लागि पनि तपाईले के गर्नुपर्ने हुन्छ, अब यति धेरै पेजहरु छ कन्ट्रोल ए गर्नु होला, खाली पेजहरु छ भने डिलिट गरिदिनु होला। तपाईको पेज अटोमेटिकली डिलिट हुन्छ है त। र तपाईको अर्को समस्या के हुन्छ भन्दाखेरि अर्को समस्या भनेको जस्तै तपाईले केही कुराहरु लेख्नु भएको छ हैन, जस्तै मैले इजिकल टु गरे आरए एनडी गरे हैन, कोष्ट सुरु कोष्ट बन्द गरे केही कुराहरु लेखेको आउँछ र मैले अहिले अब यसलाई कपी गरेर पेस्ट गरिदिन्छु। जुम घटाए मैले, जस्तै अहिले एउटा पेजमा छ र कन्ट्रोल ए गरे मैले कपी भयो। अब कन्ट्रोल ए भने अल सिलेक्ट हुन्छ, कन्ट्रोल सी गर्नु होला कपी भयो र बाहिर क्लिक गर्नु होला, कन्ट्रोल भी गर्दाखेरि तपाईको यहाँ डकुमेन्ट आउँछ। जस्तै कुनै बेला के हुन्छ भन्दाखेरि जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यतिको पेजमा चाहिँ हाम्रो दोस्रो पेजमा चाहिँ यति मात्र डकुमेन्ट आइरहेको छ भनेपछि आधा आइरहेको छ भने 2 पेज गर्न सक्नुहुन्छ हैन। यो 2 पेजमा चाहिँ अब यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्दाखेरि यहाँनिर ग्याप छ हैन, यसरी पनि तपाई गर्न सक्नुहुन्छ अथवा यहाँनिर फन्ट साइजहरु घटाएर पनि ल्याउन सक्नुहुन्छ, फन्ट साइजहरु घटाएर ल्याउन सक्नुहुन्छ एउटा पेजमा। अर्को चाहिँ तपाईको लाइन स्पेसहरु यहाँदेखि स्पेसहरु घटाएर पनि ल्याउन सक्नुहुन्छ। अहिले पेज हाम्रो यहाँ घटेको छ हैन, हटेको अब यसमा चाहिँ बढी छ भने तपाईको दुईटा पेजमा तीनवटा पेजमा हुन सक्छ। लाइन स्पेस घटाएर पनि तपाईले के गर्न सक्नुहुन्छ एउटा पेजमा ल्याउन सक्नुहुन्छ। अब यति धेरै कम छ भने पनि तपाईले कुनै ठाउँमा चाहिँ ग्याप कति छ हैन, यो ग्यापहरुलाई चाहिँ हामीले कसरी मिलाउने, त्यो ग्यापहरुलाई घटाएर पनि हामीले के गर्न सक्छौं ल्याउन सक्छौं है त साथीहरु। अथवा अर्को छ स्टाइल हैन, पेज साइजमा गएर पेज साइज पनि मिलाएर तपाई ल्याउन सक्नुहुन्छ। जस्तै यो नर्मली पेजहरु चाहिँ हाम्रो साइजमा हुने भनेको चाहिँ लेटरमा हो हैन, यो लेटरमा हुन्छ र A4 राख्दाखेरि चाहिँ अटोमेटिकली त्यो चाहिँ के हुन्छ हाम्रो यो पेजमा अट्छ हैन, अलि ठुलो हुन्छ साइज, त्यही भएर चाहिँ हामीले यहाँबाट पनि मिलाउन सक्छौं। अर्को भनेको मार्जिनमा गएर न्यारो गरिदिनु भन्ने
पनि हुन्छ। अब न्यारो गर्यो भने के हुन्छ भन्दाखेरि तपाईको जस्तै हाम्रो नर्मलमा हुन्छ, नर्मलमा हुँदाखेरि तपाईको यहाँनिर ग्याप भनेको चाहिँ हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ टपमा चाहिँ 1 इन्च छ, बटम राइट लेफ्टमा सबै ठाउँमा चाहिँ 1 इन्च छ र न्यारो गर्नुभयो भनेपछि आधा इन्च हुन्छ। त्यही भएर चाहिँ हाम्रो त्यो डकुमेन्टको लागि त्यो वर्डहरुको लागि पनि यो पेजमा चाहिँ ठाउँ हुने भएकोले यसरी पनि तपाईले ल्याउन सक्नुहुन्छ है त। यो धेरै समस्याहरुको कुरा हो हैन, किन भन्दाखेरि चाहिँ सबैले डकुमेन्टहरु मिलाउँदाखेरि चाहिँ यसरी दुईटा पेजमा गयो भने फन्ट साइज घटाउने कि अब के गर्ने कसरी ल्याउने त्यो चाहिँ अलि समस्याको पार्ट पनि हो हैन। यसरी ल्याउन सक्नुहुन्छ र फन्ट यसलाई रिमुभ गरेर पनि ल्याउन सक्नुहुन्छ। र कुनै बेला के हुन्छ भन्दाखेरि यसरी पेजहरु आइरहेको हुन्छ, यसलाई हटाउनको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, या त यसलाई ब्याक स्पेस गरेर पछाडी ब्याक स्पेस गर्दा पनि हुन्छ, या त यो पेजको लास्ट लेखेको वर्डमा क्लिक गरेर डिलिट बटन दबाउनु भयो भने पनि तपाईको यो पेज यसरी हटाउन सकिन्छ है त साथीहरु। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब